राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन कायम राख्ने भएको छ। सोमबार काठमाडौँमा बसेको स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन भने कायमै रहेको जानकारी दिनुभयो। नेपालको राजनीतिमा अर्को घटनाक्रम विकसित नभएसम्म सरकारलाई दिएको समर्थन कायमै रहने उहाँले बताउनुभयो। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति गर्ने प्रयास भइरहेको र उम्मेद्वारले उम्मेद्वारी फिर्ता दिने समय रहेकाले कसलाई मतदान गर्ने भन्ने बारे कुनै निर्णय नभएको उहाँले बताउनुभयो। बैठकले चितवन दुईको प्रतिनिधि सभा उपनिर्वाचनमा भाग लिने निर्णय गर्दै निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको बुर्लाकोटीले जानकारी दिनुभयो। निर्वाचन केन्द्रित छलफल गर्यौँ हामीले र निर्वाचन आयोगले भोलि 16 गतेसम्म उपनिर्वाचनमा भाग लिनको लागि दल दर्ता गर्ने समय दिएको छ। त्यसको लागि केन्द्रीय समितिले नै निर्णय गर्नुपर्ने भएकोले केन्द्रीय समितिको बैठक बसेर हामीले चितवन दुईको उपनिर्वाचनमा भाग लिने निर्णय पनि गऱ्यौँ र त्यसको लागि हामीले भोलिभित्र दल दर्ता गर्ने निर्णय गरेका छौँ। एउटा निर्णय, अर्को निर्णय, त्यो दल दर्ता गर्नको लागि केन्द्रीय समितिको तर्फबाट निर्णय गरेर हस्ताक्षर गरेर पठाउनु पर्ने हुन्छ। त्यसको लागि पार्टी बैठकले उक्त उपनिर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार सभापति रवि लामिछानेलाई दिने निर्णय गरेको छ।